2074 साल फागुनमा सुनसरीलाई औपचारिक रूपमा साक्षर जिल्ला घोषणा गरिए पनि थुप्रै मुसहर समुदायका बालबालिकाहरू अझै विद्यालय गएका छैनन्। सुनसरीको रामधुनी नगरपालिका 6 स्थित सरौना मुसहर गाउँका 70 भन्दा बढी बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। घरको आँगनमै माध्यमिक तहसम्मको विद्यालय भए पनि मुसहर बस्तीका बालबालिकाहरू शिक्षाबाट वञ्चित छन्। गरिबी र अशिक्षाको कारण मुसहर बालबालिकाहरू विद्यालयको सट्टा दैनिक ज्यालादारी गर्दै आएका छन्। विद्यालयले आवश्यक पर्ने पाठ्यपुस्तक तथा पोसाक र दिवा खाजाको व्यवस्था गरिदिए पनि त्यहाँका बालबालिकाहरू विद्यालय नआउने श्री पञ्चायत आधारभूत विद्यालयका प्राध्यापकको भनाइ छ। र पहिलो पटक तपाईँको हिसाब गर्दा यस विद्यालयले के अरे स्कुल पोसाक पनि हामी एक सेयर पनि दिने गरेका थियौँ। अब यस्तो सुविधा दिँदा पनि अब विद्यार्थी टिकाउ र निरन्तरता चाहिँ दिँदैन। अब यो मुख्य कारण के हो अब हरिओ सबै गठित हुनुभएको छ समुदाय नगर हामी सबै बुझौँ र सबैले मोलन गरौँ भन्ने आफ्नो आफ्नो विषयको रुटिन छु। धन्यवाद। मुसहर अभिभावकहरूले बालबालिकालाई विद्यालय नपठाउने गरेको रामधुनी नगरपालिका उपमेयर सबिना कुमारी चौधरीको ठहर छ। हामीले बालमैत्री घोषणा गरेमा चाहिँ 80% सूचक चाहिँ हामीले मिलायौँ भने चाहिँ हामी बालमैत्री घोषणा गर्न सक्छौँ। अब होइन करार प्रसार किशोरी शिक्षाहरू पनि हामीले पढाएका छौँ र त्यो शिक्षा किशोरी शिक्षा पढाउँदाखेरि उनीहरूले चाहिँ त्यो 3 महिनाको शिक्षा लिइसकेपछि किशोरी शिक्षामा पढिसकेपछि अब चाहिँ हामीले चाहिँ आफ्नो पढाइ चाहिँ पुरा गर्नुपर्छ भनेर चाहिँ तिनीहरू एकदम जागरुकताका साथ अगाडि बढेका थिए। सरकारले विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालयको पहुँचका लागि नीति ल्याएको छ। तर विभिन्न पहलका बावजुद मुसहर बस्तीका बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउन सकेको छैन। अभिभावक आफैले शिक्षाको महत्त्व नबुझेसम्म यो समस्या समाधान नहुने शिक्षा अधिकृत राजन कुमार गेगाल बताउनुहुन्छ। होइन, यो पहिला पनि हामी जिल्ला शिक्षा कार्यालयमा काम गर्दाखेरि विद्यालयभन्दा बाहिर रहेका क्याचमेन्ट एरियाका बालबालिकाहरूलाई विद्यालय व्यवस्थापन समितिको पहलमा, शिक्षकहरूको पहलमा, प्रधानाध्यापकको पहलमा, विद्यालयको हाताभित्र हामीले पठन पाठनको दायराभित्र ल्याउने हामीले प्रयास गरिरहेको हो। र अहिले पनि स्थानीय तहमा आइसकेपछि हामी अहिले भर्खरै पनि हामी सरौना यो के अरे रामधुन नगरपालिकाको वार्ड नम्बर 6 जसरी पनि विद्यालय बाहिर रहेका बालबालिकाहरूलाई चाहिँ विद्यालयभित्र प्रवेश गराउने नेपाल सरकारको योजनाअनुसार नगरपालिकाको पनि कार्यक्रम यही छ। बालबालिकालाई विद्यालयसम्म पुर्याउन अभिभावक तथा स्वयं बालबालिकालाई पनि प्रोत्साहन हुने गरी जनचेतना फैलाउन जरुरी छ भने उनीहरूको आर्थिक अवस्थालाई पनि मध्यनजर गर्दै विशेष कार्यक्रमहरू ल्याउन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि इटहरी सहकर्मी विनोद आचार्यको सहयोगमा जिल्ला ब्युरो।